फेरि नमस्कार है अघि हाम्रो लाइफ चाहिँ अलि साउन्ड प्रब्लम आयो आज मजाले बहस गरौँ म एकछिन अलिकति भूमिका मान्छु त्यसपछि तपाईँहरूलाई अगाडि बढाउँछु है त कुरा ठिक छ अब रिसको विषयमा बहस गर्ने कुरा भएको छ रिस नर्मली हामी अस्ति नै क्लासमा पनि रिसको बहस सुरु भएको थियो तपाईँहरू साउन्ड साउन्डमा गाह्रो हुन्छ भने अलि ओर आउनु है साउन्डमा गाह्रो हुन्छ भने त्यहाँ आएर बस्नु लगभग लगभग हामी अब केही समय यो रिस्क हो कोती हो, कोती हो के हो के होइन कति हो कति होइन भन्ने विषयमा अलिकति व्याख्या र विश्लेषण गर्न ट्राई गर्छु ल सामान्यतया रिस्कको विषयमा अलिकति चुस्स अहिले अहिले हामीले बहस गऱ्यौँ रिस्क कतिलाई उठ्दो रहेछ कतिलाई साँच्चीकै धेरै उठ्दो रहेछ कतिलाई रिसै उठ्दैन भन्ने विषयमा थोरै केही छलफल चाहिँ भए त्यही अन्तर्गत चाहिँ अब आजको बहस चाहिँ रिस्क के हो के होइन र कसरी उठ्छ र के कसरी डिल गर्ने यो रि रिस्क उठेर के के बेफाइदा छ पनि तपाईँलाई थाहा छ सकेसम्म चाहिँ यो चाहिँ प्र्याक्टिकल्ली कसरी अगाडि बढ्ने भन्ने विषयमा हामी लगभग साढे एक घन्टा बहस गर्छौँ ल यो बहसमा तपाईँहरूलाई मेरो विचारमा केही अवेरनेस आउँछ असिनेको रिस्कको क्लासहरूमा पनि धेरैले त यो क्ला कुरा बुझिसक्नुभएको छ तर अब यो सुरु सुरुमा आउने साथीहरूलाई चाहिँ कुरा बुझ्न अलिक गाह्रो हुन्छ है के भनेर सब थाहा छ त मलाई भने जस्तो हुन्छ अलिपछि सब थाहा भए पनि प्र उसले चाहिँ थाहा भएर मात्रै हुँदो रहन्छ अब मैले त्यसलाई अप्लाई पनि गर्नुपर्ने रहेछ नत्र म थाहा हुनेले मात्रै थाहा था त प्रधानमन्त्री कसरी हुन्छ भने थाहा छ नि सक्दैन नि त भने जस्तै हुन्छ कसरी दुखी दुःख गर्ने कसरी आफ्नो जिन्दगी अगाडि बढाउने राम्रो सबै थाहा छ क्या मान्छेलाई किन प्र किन सक्दैन त भन्ने कुरा हुन्छ त्यही त्यही आधारलाई लिएर चाहिँ अब अलिकति बहस गर्छौँ रिस सामान्यतया रिस भनेको के हो ल भन्नु रिस भनेको आफूले चाहेको कुरा नआउँदा नपाउँदाखेरि आउने फिलिङ्स र एक्सन पनि ल रिस एउटा क्वालिटी हो रिस गुण हो अँ रिस एउटा गुण हो है सुन्नु है एकदमै म मैले तपाईँ टिप्नु झन् टिप्नु रिस एउटा गुण हो त्यो रिसको रिस गुणले गर्दा मान्छेले आफूलाई कसरी अगाडि बढाउने भन्ने कुरा मजाले मिलाएर लगायो हुन्छ म कहाँ रिसाइदिने कहाँ नरिसाइदिने कति रिसाइदिने कति नरिसाइदिने किन रिसाइदिने अनि किन न नरिसाउने कसरी कुन कुन रेन्जमा कति डिग्रीमा रिस देखाउने कस्तो अवस्थामा देखाउने कस्तो अवस्थामा कहिले नदेखाउने कस्तो अवस्थामा रिसाउनुपर्ने ठाउँमा उल्टो हाँसदिने कस्तो अवस्थामा हाँस्नु हाँस्नुपर्ने ठाउँमा रिसाइदिने त्यो सबै के हुन्छ ब्यालेन्स गर्न सिक्या हुन्छ जो कोहीले जुन तपाईँले आइडल भनिएका हुनुहुन्छ कोही कोही भने तिनीहरू त्यो स्किल हुन्छ र त्यो आइडल भयो तपाईँका त्यो गुण हुन्छ चाहे राजनीतिक कर्मी चाहे टिचर चाहे लिडर चाहे चाहे अब तपाईँसँग जोडिएका साथी सङ्गी आफन्तहरू सबै उनीहरूले आफूले आफूलाई के गर्न जाने हुन्छन् रिसलाई ब्यालेन्स गर्न जाने हुन्छन् रिस भएन भने त्यसको प्रगति हुँदैन जस्तै सरकारी अफिसमा जानु अलिकति हाटोटो गर्नु भने तपाईँको कामै हुँदैन राम्रोसँग हो त्यही काम प्राइभेटमा जानु त्यति रिसाउनु पर्दैन तपाईँलाई किनभने तपाईँले तपाईँलाई उनीहरूले त्यो आफ्नो लत्तो छोडिसकेका हुन्छन् र त्यो तपाईँले रिसाउन बाध्य बनाएको मानौ मान तपाईँ कहीँ गल्ती गर्न जाउँ भनेर साथीहरूले भने तपाईँकै रिस्कको कारणले त्यो गल्ती गर्न तपाईँ चाहिँ छु जानुहुन्न भाग्नुहुन्छ त्यहाँबाट ए फटाएर त म किन जान्छु र तँ फटाओस् तँ जा म जान्न भनेर भन्नुहुन्छ बुझ्नुभयो त भयो भने बच्चालाई ठासो ठुसो यसो रिस गरिदिएपछि काम बन्छ पढ्छ अलिक राम्रोसँग आफूले भनेको मान्छ है अलिकति आफ्नो भनास निकाल्न पनि हल्का रिस पनि जरुरी छ वाइफहरूसँग हामी अल्का रिसाइरहन्छौँ वाइफहरू हामीसँग अल्का रिसाइरहेको हुन्छन् घरि बुवा रिसाइराख्नु भएको हुन्छ घरि हामी बुवासँग हल्का हल्का आफ्नो हैसियतमा बसेर रिसाइरहन्छौँ चा। त्यो चाहिँ के हो मनको तिर्सना मिलाउन आफ्नो त्यो कुनै पनि कुरालाई ट्र्याकमा ल्याउन है आफ्नो जिन्दगी सजिलोसँग अगाडि बढाउन र सकेसम्म हल्का रिसाइँदा रा, राम्रै रिजल्ट निस्किन्छ भने रि निका रिसाइदेऊ न भनेर बस्या हुन्छ तर कतिपयको चाहिँ के हुन्छ त्यो मस्तिष्कको फङ्सनै त्यसै गरी त्यो फायर हुन्छ क्या इलेक्ट्रिकल फायर नै त्यसै गरी भइसक्यो हुन्छ त्यो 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 मेकानिजम नै त्यसरी बस्या हुन्छ कि उसले सानो रिसमा पनि ठुलो एक्सन अथवा ठुलो इम्पल्स देखाउनु पर्ने ठुलो जात्रा निकाल्नुपर्ने बन्द्या हुन्छ कतिपयले नजानेर कतिपयले त्यो डिल गर्न त्यो त्यो स्ट्राटेजी आइडिया नभएर कतिपय जानी जानी कतिपय उसको उसको जुन फङ्सनले काम नगरेर डिसफङसनल भएर कतिपय कुराहरू चाहिँ के हुन्छ चाहेर पनि कन्ट्रोल गर्न नसकेर हुन्छ है जस्तै गेममा नरिसाइ हुँदैन त्यो भारत्तोलन थाहा छ तपाईँलाई भारत्तोलन गेम छ नि त्यो त्यसमा रिसान भने त्यो हार तर रिसाउनै सिकाएको हुन्छ भोको राखिराई रिसाएको हुन्छ कि रिसाउन सिकाएको हुन्छ त्यो चिठी रिस देखाउनु पर्छ त्यो एउटा अनुशासनमा बसेर याद गर्नु है कतिपय रिसका कारणले तपाईँको राम्रो काम बनाएको छ र त्यो रिस तपाईँलाई थाहा छ कि त्यो काम बन्नलाई मात्रै म त्यो रिसाएको भनेर हो मानौ <clears throat> राति अब जङ्गल जाने भने ल त्यो एरियामा बाघ बाघ बाघसाग आउँछ भालु आउँछ तपाईँ रिसाउनु हुन्छ त्यसमा त्यो तराईको उतापट्टि चपुर चपुरतिर जाँदा थियो तपाईँलाई रिस्क उठ्छ जान्न म राति म भोलि बिहान जान्छु तिमीहरू जा फडाहरू यस्तो नि गर्छ बाइकमा त्यो एक्लै बाघ हात्ती आउने ठाउँमा बाघ आउने ठाउँमा जान्छु म भन् त्यो रिस्क के भयो क्वालिटीको रिस्क भयो बुझ्नु है तपाईँले के बुझ्नु भने यो रिस जरुरी नभएको र जरुरी भएको दुई प्रकारको हुन्छन् है जरुरी भएको रिस तपाईँमा हुनुपर्छ त्यो भएन भने चाहिँ कमजोरी हो तपाईँमा तर जरुरी नभएको रिस चाहिँ तपाईँले हटाउनै पर्छ त्यो कसरी के हटाउने म अब सिकाउँछु नर्मली रिस तिन प्रकारले व्याख्या गर्नुपर्छ एउटा न्युरोटिक एउटा साइकोटिक एउटा पर्सनालिटी पर्सनालिटी डिसअर्डर हुनेहरूको रिस चाहिँ कस्तो हुन्छ अब बोर्डोलाइन हुनेहरूको रिस हात काट्न पाए हुन्थ्यो सेल्फ हार्म गर्न पाए हुन्थ्यो र त्यो त्यो गरेपछि मजा आउने देखाउने ल मर्दिन्छु त्यहाँ गएर बाइक बाइक त मर्दिन्छु म भने जस्तो हुन्छ एउटा रिस जे पनि गर्न तयार हुने है एउटा एउटा लिमिटमा बसेर फेरि हल्का लिमिटमा बसेर धेरै लिमिटमा नि बस्दैन हो ऊ जात्रा निकालेर त्यो काम चाहिँ फत्ते गराउनतिर लाग्छ बोर्डर लाइन हुनेले अर्को एन्टिसोसियल हुनेले सिसा टाउको डोडाम डुडुम डुङ डुङ टाउको टाउको हानेर फुटाइदिने गर्ने त्यो जात्रा रिस गर्छ त्यसो थ्रिल मजा आउँछ त्यो हट त्यस्तो हुन्छ है त्यो चाहिँ एन्टिसोसियल साथीहरूले को को हुनुहुन्छ त्यो आफै आफूलाई एनालाइसिस गर्नु न है अर्को अर्को फ्याक्टर अरू अरू रिसाउने अब साइकोटिक रिस रिस भनेको चाहिँ मम्मीले खाना बोलाउँदा नि रिसाइरहेको हुन्छ के भन्न खोज्या मलाई म खान भनेपछि ल खाना बोलाउँदा यत्रो जात किन गर्नुपर्छ या अरे त्यो आफ्नो साइकोटिक भनेको के आफूलाई बसमा राख्न नसक्ने न्युरोटिक रिस हुन्छ न्युरोटिक भने के इरिटेट हुने यार म कति डराएको यार के भइरहेछ यार रिस उठिहाल्छ झनक झनक रिस उठ्छ फेरि त्यो रिसले पनि नरिसान कति रिसाएको भन्ने आफूलाई भनिरहेको हुन्छ फेरि रिस उठ्या हुन्छ झन् उसले केसमा सामान पनि हल्का फुट्छ नि पस्तो हुन्छ फुट्छ भनेको आफूले फुटाइन्छ याद गर्नु है तपाईँहरूले यो रिस कन्ट्रोल गर्न त्यो पीडितले त्यो रिस पीडितले धेरै सङ्घर्ष गरे हुन्छ हो कि हात उठाउनु त हो कि कस को कोले सङ्घर्ष गर्नुभएको छ रिस कन्ट्रोल गर्न ल ओके मैले मैले बस अहिले म तताउन खोजिरहेको छु है तपाईँलाई तातेपछि झन् मजा आउँछ रिस्क कन्ट्रोल गर्न उसले धेरै सङ्घर्ष गरे हुन्छ उसले रिस्क कन्ट्रोल गर्नलाई साथीले जीवनसाथीले परिवारले त्यस्तो मजाले सपोर्ट नगर्दै अथवा गर्दै गर पनि उसले फिल नगरेर त्यो रिस्कमा उसले लत्तो छोड्दै हुन्छ मैले यति कन्ट्रोल गर्दा नि यिनीहरू बुझ्दैनन् अथवा अथवा एक त बुझ्दैनन् बुझ्दै दे बुझ्दैनन् नि फेरि याद गर्नु है परिवारले कतिपय चाहिँ उसले बुझ्या हुन्छ तपाईँले चाहिँ बुझाएको छैन जस्तो लाग्छ र तपाईँले त्यो रिस कन्ट्रोल गर्न चाहेर पनि लत्त छोडिदिया हुन्छ सक्दिनँ अब ए म यस्तै खोतम फेरि तपाईँलाई चुसो यो रिसा छ भनेर भनिदिएपछि तपाईँको तुजुक बढ्छ तपाईँको या मेरो सबैको मान्छेको है मैले मैले तपाईँ भनेको चाहिँ रिसाउने व्यक्तिलाई भने तुजुक बढेपछि त या आमा हो मैले त यही पो देखाउनु पर्ने रहेछ यिनीहरूलाई यति देखाएपछि यिनीहरूलाई कन्ट्रोलमा आउँदो रहेछ नि यो लिए यो पो रहेछ त मेरो हतियार भनेर ऊ रिसलाई के बनाउँछ के बनाउँछ हतियार बनाउँछ र त्यो रिसकै कारणले रिस युज भएका रिस रिस, रिस नै मेरो चाहिँ सा सारा थियो र म यो रिस युज गरेर म डिल गर्छु यिनीहरूलाई भने चाहिँ है धेरैजना साथीहरू तपाईँले जहाँ जहाँ चल्छ चल तपाईँको चल्छ नि जहाँ जहाँ त्यहाँ मात्रै रिस देखाउनुहुन्छ अन्त देखाउन सक्नुहुन्न घरमा आउँदै विशेष गरी घरमा हुँदैन त गर्लफ्रेन्डलाई मात्रै है केटी छ भने बोयफ्रेन्डलाई मात्रै अथवा तपाईँले जहाँ जहाँ चल्छ नि तपाईँलाई चल् नचल्ने ठाउँमा रिस देखाउन चाहिँ पर्सनालिटी डिसअर्डरले चाहिँ अलिक सक्दैन न्युरोटिक केसले सक्दै दे, सक्दैन न नचल्ने ठाउँमा रिस देखाउन साइकोटिक केसले देखा चाहिँ जहाँ पनि सक्छ अफिस पनि देखाइनसक्छ चाहिँदैन बोल्दै तँ सामान सामान फुटेर उच्च झापु हानेरै हिँड्न खाले हो याद हो नै त्यो एङ्गरका कारणले के के हुनसक्छ एङ्गरको कारणले जब जान सक्छ तपाईँको कुरा काट्न सक्छन् तपाईँलाई राम्रो ठाउँमा नराख्न सक्छन् रिलेसनसिप बिग्रिन सक्छ पर्फर्मेन्स बिग्रिन सक्छ र तपाईँलाई उस्तै केसमा के हुनसक्छ कतिपय केसमा तपाईँले दुई दिन झारपाट हान्न नि हान्या हुनसक्छ कतिपय केसमा कसै कसैले चिजले नै हान्दा हुन्छ कसै कसैले चाहिँ चकुसकु नि हान्दा हुन्छ रिसले है फेरि नियतले हान्नु अर्कै कुरा हो त्यो नियतले हान्नु अर्कै केस हो फाइदाको लागि हान्ने हुन्छ कोही त अर्कै केस हो है साइकोपाथ हुन्छ कुनै त्यो हानेपछि चाहिँ मजा आउने त्यो एन्टिसोस होइन पुरै होइन हार्म गरेपछि प्रतिक्रिया मात्रै नि त्यसलाई गरेर चढ्काउने हो नि तर सबैलाई हार्म गरेर तपाईँले रिस देखाएको त्यो त्यो सामान्य म जस्तो रिस अब कसैले आएर हार्म गर्दा ठोकिँदैन त हजुर तर त्यो हार्म त तपाईँलाई कसैले गरे हुँदैन नि यो टोलीलाई हार्म गर्न कसैको क्षमता छ ताकत छ तपाईँहरूलाई कसैले हार्म गर्न अब कति गाह्रो छ तपाईँसँग उनीहरू तपाईँसँग तपाईँसँग टिक्न तपाईँसँग मिलाउन तपाईँलाई सम्हाल्न अझ हामका त त्यो त छुट्टै कुरो कहिले काहीँ मम्मीले थपबाट हाने छुट्टै कुरो है त कति गर्छस् मलाई सह मलाई कति सहनु तँलाई म भनेर हानेको छुट्टै कुरा हो है बुढीले कहिले काहीँ थुक्दिएको छुट्टै कुरा थुक्छन् है त्यो जसरी थुक्छन् थुक्क कस्तो कस्तो अभागी रहेछु म अथवा कस्तो मुलायसम्म परेछु त्यो छु छुट्टै कुरा सामान्य हो बुढीहरूले देखा बिना कारण तपाईँलाई त्यो ठुलो कारण लाएर देखाएको रिस सानो रियालिटीमा सानो तर रियालिटी तपाईँको लागि ठुलो मानिएको रिसका कारण है यो कुराहरू तपाईँहरूले बुझ्ने अब रिस भन्ने बित्तिकै रिस्कका ठ्याक थेक ठ्याकी सूत्र भन्दा नि कतिपय फिलोसोफिकल दार्शनिक कुराहरूले तपाईँलाई रिस कन्ट्रोल गर्न सजिलो बनाउँछ कति धार्मिक कुराले तपाईँलाई रिस कन्ट्रोल गर्न सजिलो बनाउँछ कति आध्यात्मिक कुरा कति मनोवैज्ञानिक कुरा कति व्यवहारिक कुरा कति माया प्रेम सद्भावका कुरा कति तपाईँको आफ्नो बानी व्यवहार सुधार्न तपाईँको चेतना आएका कुरा कतिपय थाहै थिएन यस्ता कुरा त थ्यात्तरी कि यस्तो थाहा पाएको भए त म पहिल्यै मिलाइहाल्थेँ भन्ने कुरा कति समय कति उमेरले कति माहौलले व्यायामले तपाईँलाई रिस कन्ट्रोल गर्न सिकाउँछ ल यी अन्तर्गतका केही टुल्सहरू केही टेक्निकहरू म आज सिकाउन ट्राई गर्छु है ठिक छ यो मजा आइरहेको छ कि ठिकै छ मजा आइरहेछ अब रिसमा जानुपर्दा अब क्वालिटीको रिस तपाईँले बुझ्नुभयो क्वालिटीको रिसमा तपाईँको वाइफलाई नि मजा आउँछ आिसाको मजा आउँछ मलाई टक बुवालाई न छोरो ठाउँ ठाउँमा रिस आउँछ यो छोरो मेरो भन्ने हुन्छ बुवालाई आमालाई है यस यस्तो खोज छोरो खोजेँ मैले त्यो क्वालिटीको रिस हुन्छ याद गर्नु है तपाईँले अनि रिसाउने व्यक्तिलाई सबै कुरा थाहा हुँदैन तपाईँलाई थाहा छ धेरै कुरा तपाईँले यहाँ आएर सिक्या हुन्छ थाहा छ तपाईँको जो त्यो व्यवहारका कुरा अथवा यहाँ अथवा रियामा आएर याद छ त्यो कुरा आम्मा हो त यार यस्तो पो हुँदो रहेछ त म भन्ने कुरा अथवा तपाईँको बच्चा साथी बच्चा कोही छ भने तपाईँले सिकाएको कारणले ऊ चेन्ज भएको हुन्छ आम्मा हो कि न आहा यार उहाँले भनेर मैले कति जाने भने जस्तै तपाईँले पनि यो विषयमा सिक्नुपर्ने कुरा धेरै हुन्छ पुरानो रिसाउने समस्या छ भने छिटो ठिक हुँदैन ढुक्क हुनु त्यो कुरामा पुरानो रिसा स्वभाव छ भने छिटो ठिक हुँदैन हेरिडिटी हुन किन मजाले हुन्छ जेनेटिक हुन्छ र के बोर्डर के पर्सनालिटी डिसअर्डरको कारणले रिसाउने छ भने त्यसले त्यो चेन्ज नभएसम्म रिस्क हट्दैन त्यसो बुढेसकालसम्म त्यो आफू चेन्ज नभएसम्म मैले भन्छु मेरो रिस्कको बारेमा मैले भन्छु है अनि न्युरोटिकको छ भने रिसाउनु कन्ट्रोल गर्न सक्छ साइकोटिक छ भने उसको रिस्क कन्ट्रोल गर्न औषधि नै चाहिन्छ याद गर्नु है त्यो एकदम क्लियर कुरा हो बुझ्नु है पर्सनालिटी डिसअर्डर छ भने रिस्क कन्ट्रोल गर्न उसको बुद्धि चेन्ज गरेपछि हुन्छ आ अङ्गुलीमाला जस्तो मान्छेको हात काटेपछि मजा आउने होइन त अम्ला काटेपछि अलिक पछि स्वाट चेन्ज गरेर उसको एक एकचुर्कीमा बुद्धले उसको पर्सेप्सनै चेन्ज गरिदिए पर्सनालिटी प्रब्लम हो त्यो व्यक्तित्वमै समस्या न्युरोटिक भनेको जुन न्युरोनमा प्रब्लम भएकाहरू एन्जाइटी विशेष गरी एन्जाइटी छ नि डर लाग्ने सोसलाइज हुन नसक्ने ओसिडी हुने जनलाइज एन्जाइटी हुने पिर लागिराख्ने कस्तो पिर लागिरहेको छ कहाँ आएर के भन्छ कस्तो रिस उठ्छ चनक्क रिस उठ्छ त्यो त्यो छिटै सल्भ हुन्छ र तपाईँले के बुझ्नु अनि सब्सटेन्स एब्युज पनि एन्टि यो साइकोटिक हुनसक्छ है याद गर्नु रिस सब्सटेन्सले तपाईँको तपाईँलाई मिल्दैन तपाईँको पर्सनालिटी हो पर्सनालिटी के छ तपाईँको साइकोटिक होइन साइकोटिकको विशेष गरी साइकोटिक एकदम अति नै युजर छ साथीहरू भने त्यो हुनसक्छ तर औषधले त्यसलाई डिल गरिहाल्छ फेरि है आफ्नो बसमा आफू हुन नसक्ने सक्छ अनि औषधिले चाहिँ अनिवार्य चाहिन्छ भने आफन्त कहाँ कि बाहिर बाटोतिर पनि तर तपाईँको पर्सनालिटी हो साइकोटिकको यस्तो ओनर कहाँ हुन्छ एज स्माइल छ ठिक छ साइकोटिक देखिन्छ ठ्याक्कै थाहा हुन्छ साइकोटिक फिचर छ यो भन्ने कुरा सबै थाहा हुन्छ है फ्याट्टै ल अब अलिकति म म सकिहाल्छु है अब यो फेरि रिस चाहिँ रोग नै चाहिँ होइन यो मनोरोगको उपज हो यो यो डिजिज होइन कि यो डिसअर्डर होइन क्या एङ्गर डिसअर्डर होइन तर यी नै अहि मैले भनेका फि फी, फिचरहरूका सबै टाँसिएर आएको लक्षण हो अथवा यसको उपज हो यसका कारणले भएको ज्वरो आफैमा रोग होइन अरू रोगहरूको उपज हो नि थाहा छ त्यो कुरा हो त्यस्तै रिस पनि एउटा के आ, देनू, देनू, हो त टाँसिएर आएको एउटा हरकत हो सामान्य मुरमुरिएर रिसाउनुलाई रिस मानिँदैन रिस भनेको के रहेछ भनेर बुझ्नु पर्दा तपाईँले एकदमै घुरेर हेरिदिनु ठेलिदिनु कुट्नु बोतल ट्वाङ्गा हानिदिनु अथवा चक्कुसक्कु रोपिदिनु अथवा चड्काइदिनु मात्रै रिस होइन अब त्यो पहिलाको रिस हो पुरानो परिभाषा अनुसारको त्यो हो तर अहिले चाहिँ के हो भने सहयोग नगरिदिनु पनि रिस हो गर्नुपर्ने ठाउँमा सहयोगै गरिदिँदैन आमालाई त्यहाँ हेल्प गर्नुपर्ने गर्दैन फेरि अल्छीले नगर्ने रिस होइन है फेरि उसलाई त्यो चित्त नबुझेर गर्ने असहयोगको रिस हो त्यो समग्र परिभाषा भन्दैछु म समग्र त्यो सब तिनटैले गर्ने यही फिचरहरू परिभाषा भनेको तपाईँलाई हेल्प नगरिदिनु तपाईँ नबोलिकन महसुस गराउनु कि यसलाई रि म रिसाइरहेको छु भनेर त्यो पनि रिस हो एक्लै गर्नु हजुर नबोल्दिने तपाईँको हेल्प छैन कि नखाइदिने सुने नि नसुने जस्तो गर्ने अनि उस्तै परिस्थितिमा फकाउन आइदिए जस्तो गरिने मलाई फकाइदिइदिने अनि फकाउनु नि फकिने यो रिसै हो है याद नि होइन अपशब्द बोलिदिने पिटाइ त्यो पुराना रिसहरूमा अहिले के अशाब्दिक सङ्केतहरू घरेर हेर्ने अभिव्यक्तिहरू पनि त्यस्तै प्रकारको दिने बोलीहरू पनि अलिकति कस्तो बेमेल प्रकारको बोली गर्नु पनि अँ हजुर आफू रिस उठेर हेर्नु त त्यो रिस हो त्यो रिसले मुख्य चाहिँ के हुन्छ भने त्यो एकछिन दुईछिन अथवा आकल झुकल त्यो रिसलाई रिस मानिँदैन नि फेरि त्यो हाम्रो जिन्दगी जिउँदै गर्दा जिन्दगी बुझ्दै गर्दा अगाडि बढ्दै गर्दा अलिअलि हुनु नि पर्छ नत्र वाइफलाई हामीले चिन्न सक्दैनौँ हामीले वाइफलाई चिन्न सक्दैनौँ होइन मलाई म ठुलो भएको बुवाले देख्न सक्नुहुन्न होइन बुवाहरू अलिअलि रिसाएको मैले फिल गर्न सक्दिनँ त्यहाँ त्यहाँ चाहिँ के आउँछ भने त्यहाँनिर चाहिँ एउटा सोलुसन आउँछ त्यो रिस्टले हल्का हल्का एक्सट्रिम गए पनि सोलुसन आउँछ कहिलेकाहीँ तपाईँको हिजोको सम्झेर रमाइलो लाग्छ अब त्यो मुमेन्ट म एकचोटि सुन्छु हजुरको अनि म भनिदिन्छु ल अँ त्यो त्यो अवेरनेस हो त्यो अवेरनेस हुनसक्छ अवेर भएको नि हुन्छ ए हेतेर कि भनाइ हुनसक्छ नलाइकन चाहिँ त्यो अब अहिले रमाइलो त्यति फिचर त्यतिकै आएको होला नि त कल्पना गरेर फेन्टासीमा रमाएको हुनसक्छ नि त मेरो विचारमा है तर कन्टेन्ट के हुन भने मैले अन्दाज गर्नु मिल्दैन याद गर्नु है अब रिसको विषयमा रिसको विषयमा मेहनत गरेर लत्तो छोडेको कतिजना हुन्छ हात उठाइदिनु त मेहनत गरेको तर अब म मबाट हुँदो रहन्छ भनेर लत्तो छोड्याएँ अँ हात उठाइदिनु प्लिज एक दुई तिन अरू यहाँ आएर होइन बाहिर यहाँ त तपाईँहरू एकदम ठिक हुनुहुन्छ बाहिर राख्नु है होइन जहिले तपाईँले लिमिट नागरिकहरू ना व्यवहार ना। ना गरे हुँदैन ल म एउटा म म एउटा म तपाईँले यो लिमिटको एउटा कथा जोड्नु भयो मलाई एउटा उदाहरण दिनु तर रियालिटीमै काल्पनिक होइन उदाहरण दिनु त एउटा र सपोज अब कहिलेकाहीँ अब बुढीसँग एक दिन झगडा झडा परेसक्यो होइन दुई दिन झगडा पऱ्यो सयो तिन दिन झगडा पऱ्यो मेरो महिना फर्नु चार दिन पऱ्यो पाँच दिन पऱ्यो महिना पऱ्यो चार महिना पऱ्यो पाँच महिना पऱ्यो होइन पर्दा पर्दा चाहिँ अब यति पऱ्यो कि ल अब चाहिँ त्यो बस घर निस्किने एङ्गर छ होइन ल म बोल्छु ल यहाँ ठिक छ तपाईँको जतिखेरै झगडा किन पर्छ जतिसुकै पारिवारिक माहौल भए पनि जतिसुकै पारिवारिक माहौल भयो भने जतिखेरै झगडा दिन दिने त्यो किन हुन्छ किन हुन्छ पहिला समस्या पहिचान नभएसम्म रिस झगडा मर्ने दिनसम्म हुन्छ समस्या पहिचान नभएसम्म त्यो समस्या भनेर पहिला बुझ्नुपर्छ चाहे म कमजोरी हुँ मेरो गल्ती होस् चाहे वाइफको गल्ती होस् कमजोरी होस् चाहे परिवारको होस् सबैभन्दा गलत कुरै यही हो अरूको समाधान पनि मैले समाधान गर्ने हो समस्या पनि उसले मेरो श्रीमतीको समस्या समाधान नगरे म लटै भएर हिँड्नु मेरो छोराछोरीको समस्या समाधान गर्नु परेन उसको व्यवहार त मैले डिल गर्नुपर्छ मेरो व्यवहार उसले डिल गर्नुपर्छ मिलाउनुपर्छ सम्झेन भने त्यहाँ त्यो दुईजना मात्रै एकजना खराबी छ दुइटालाई कपाल थेरापी अथवा एउटालाई सिङ्गल थेरापी गराउनुपर्छ नत्र प्रत्येक दिन घरमा झगडा हुन्छ त हुनुहुँदैन डिस्कस मनमुटा ठास्छ ठुस्सा उता फर्किने एउटा भित्तातिर फर्किने एउटा छेउतिर फर्किने हामी त इक्कसुक्क बोलाउँछौँ सरी लु हामी <laughs> केही गल्ती भन्यो भने सरी भन्छौँ लु न अब के के गर्नु भयो माया गर्नुपर्ने हो कि फकाउनु पर्ने हो कि उसले फकाउनु पर्ने हो कि चुबाइदिनु पर्ने हो कि अनि ए अझ अनेक एक्टिङ गर्नुपर्ने हो कि अनेक एक्टिङ र बुढीलाई आज चाहिँ पिच्छ र आज चाहिँ यसले मान्दै म मां जिन्दैभरि गर्दिनँ भनेर हामी त पुरै त्यो त लाइफमा दोहोऱ्याउँदैनौँ पनि त्यो गल्ती वाइफले नै त्यही गर्ने हो <coughs> वाइफको नि कमजोरी हुन्छन् हाम्रो नि कमजोरी हुन्छन् त्यसमा जात्रा जुलुम गर्नै पर्दैन अब मैले मैले तपाईँलाई खराब बानी र असल बानीमा बानी त नहुन खराब व्यक्तित्व असल व्यक्तित्व र खराब स्वभाव र असल स्वभावको म अर्को हप्ताको क्लास लिएपछि तपाईँलाई छर्लङ्ग हुन्छ या यस कारण पो यिनीहरू रिसाएको रहेछन् यस कारण पो यिनीहरूसँग झगडा पर्दछ यस कारण यिनीहरू मलाई माया नगरेर रहेछन् अब म नबुझा रहेछु तिनी तिनीहरूले मलाई नबुझाएर रहेछन् ए हे यो पो मलाई चेत खुल्यो भन्ने अर्को हप्ताको लागि मलाई त्यति दिनु है त अहिले म रिसमै जाउँ अनि रिसाउने व्यक्तिहरूलाई के हुन्छ थाहा छ सबभन्दा नराम्रो बानी कुरा काट्छन् तपाईँलाई प्रमोसनमा डिस्टर्ब गरिदिन्छन् तपाईँलाई तपाईँको राम्रो कामको तारिफै गरिदिँदैनन् किन तपाईँको रिस त्यति नमिठो लाग्छ उनीहरूलाई त तारिफ गर्नेलाई तारिफ गरिदिनु पर्ने हो नि अनि तपाईँलाई खुट्टा तान्न सबभन्दा ठुलो भूमिका खेल्छन् अर्को फ्याक्टर भनेको चाहिँ तपाईँलाई उनीहरूको उनीहरूलाई तपाईँ रिसाउने मान्छे हो भने थाहा मात्रै भयो भने र तपाईँको त्यो साँच्चीकै दुसनु हो भने तपाईँलाई माछो खेलाए जस्तै खेलाइन्छन् तपाईँ उस उठ्याउ गरिन्छ नि के भयो नि अमूर्त तरिकाले तपाईँलाई चल चलाइन्छन् तपाईँ त एउटा रिस्कको एकदम खानी हो याद गर्नु है त्यसरी चलाइन्छन् त्यो बुझ्नुपर्छ तपाईँले तपाईँको रिस्कका कारणले अनि गएर के गर्नुहुन्छ मलाई बुझेनन् बुझेनन् भन्छ मुड डाउन हुन्छ एङ्गर बढेपछि झन् मजा आउँछ आवेग हुन्छ नि गर तपाईँले केमिकल एउटा चुस्स हालिदिएपछि अलिक सजिलो हुन्छ तपाईँलाई रिस्क मिलाउन अथवा सजिलो न अलिक हो यो छ त यो छ र त दुनियाँ छ यार नत्र मेरो के दुनियाँ बना जस्तो हुन्छ कसैको धेरैको घटेर भन्नु भन्नु

ढङ्गको खेल बन हो नत्र फेरि भन्न मन लाग्यो दिदीसँग जतिखेर झगडा पर्ने हो त झगडै चाहिँ किन पर्ने जतिखेर है तपाईँलाई नि भनै न रिसोर्नु झगडै चाहिँ किन पर्ने त जतिखेर हाम्रो जिन्दगी के जतिखेर झगडै गरेर बस्ने हो त अँ अँ भन्नु त हाम्रो जिन्दगी जतिखेर झगडाइ गर्ने जतिखेर आवेगमै हुने जतिखेर नमिठै हुने जतिखेर नरमाइलै हुने हो ज़� त हाम्रो लाइफ ल हेन्दन टाउको फुटाइफुटायो भने भन्छ अम्मा हो त्यो राम्रो होइन है ल एकजना म यहाँ हेरिरहेको छु एकै होइन ल अब अर्को अब रिसको विषयमा खास ठ्याक्कै रिस उठ्ने भनेको चाहिँ के हो भने तपाईँले समाजको या परिवारको व्यवहार बुझ ढङ्ग मनन गर्ने पक्ष स्वभाव उनको चाल चलन त्यो परिस्थिति स्थिति कस्तो बेलामा के गर्ने के नगर्ने टक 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 मिलाउन गेम खेल्न नजानेपछि तपाईँलाई रिस उठ्यास हामी त गेम खेल्छौँ यार जो पनि तपाईँको बुवा नि गेम खेल्नुहुन्छ तपाईँको बुवाको तपाईँ बुवा रिसाउनुहुन्न किन रिसाउनु हुन्छ नि तर तपाईँको बुवा रिसाउनु हुन्छ मलाई थाहा छ तर तपाईँको बुवाको रिसमा त होइन फाइदै फाइदा भएको छ बुवालाई हटेरी त तेरो पार्टी आउँदिनँ म हो नि त रिसाइदेँ तेरो पार्टीमा आउँदैन अर्को पार्टी ल त अर्को पार्टी खोल्दै होइन तपाईँको होस् न होइन अनि उहाँलाई फाइदा हुँदैन उस्तै पारे यसपालि सरासद पढ्नु हुँदैन बुढाले त्यो रिसाइ त हो नि त्यो पनि कति झोक चलाएको छ एउटा रिस उठ्यो त सर अर्को पसल खोलिदियो हैरान छ उसको अफिसमा रिस उठ्यो पसल खोलिदियो उता गएर सानो पसल खोलिदियो अहिले उसको चही चही छ के क्वालिटी होइन रिस चप्पल धरि बोकेर गएको त्यसले आफ्नो त्यो अफिसको त्यो त्यो पहिलाको म चप्पल थियो क्या त्यो भित्र लानु तातो चप्पल इख इख अर्कै इखको विषयमा एक दिन एकदिन नभए याद गर्नु है रिस त्यति महत्त्वपूर्ण कुरा हो सही कुरा हो त्यो अहिले आउँछ कसरी रिस देखाउनु नमिसेर नमिलेर पड्केको म अहिले भन्छु अब तपाईँले साँच्चीकै रिस कन्ट्रोल गर्ने र रिसबाट मुक्त हुने र क्वालिटीको रिसमा बस्ने हो भने तपाईँले वाकर गर्नुपर्छ भन्यो के सरेन्डर गर्नुपर्छ कि हो म रिसाउने मान्छे हुँ लुन त के के खोजेँ मलाई दिनु त मलाई सोलुसन दिनु अथवा म त होइन मेरो रिसले मलाई खाएँ यार मेरो जिन्दगी बर्बाद गरेँ यार रिसले भनेर तपाईँको सकेसम्म परिवारलाई तै पनि ल परिवारसँग अलिकति होइन कहाँसँग यिनीहरूसँग झुक्ने म भनी लाग्छ भने पनि तपाईँको बेस्ट काउन्सलर काउन्सलरलाई चाहिँ तपाईँले चाहिँ सरेन्डर गर्नै पर्छ त्यति गर्नुभयो भने के हुन्छ तपाईँसँग एउटा गार्जेन निस्किन्छ जस्तो कि एउटा एउटा कोच निस्किन्छ एउटा गुरु निस्किन्छ र उसँग राम्रा राम्रा रिस्क डिल गर्न टिप्स र स्ट्राटेजी लिएर प्रयोग गर्न थाल्यो भने अनि तपाईँ त्यही मान्छे फेरि अस्ति दैत्य थियो अहिले त्यही मान्छे देउता हुन्छ यहाँमा यस्तो मान्छे के खोजेको यही मेरो बुढा यही खोज्या होला यही एक दिन थाहा थियो मेरो बुढा चेन्ज हुन्छ भने ल हिजो त्यही बुढीले भन्थिन् पशु निस्क्यो पशु फसी छु हजुर फसी छु भसा मलाई फसा तिस कन्ट्रोल गरिदियो अनि तपाईँको बुवाले त्यही गरेर छैन र है तपाईँको बुवा तपाईँको आमासँग चुप्पा लगाएर आफ्नो व्यवहार गरेर बसेको छैन

अबदेखि तपाईँले के बुझ्ने भने मेरो रिस मैले रिसमा गरेका सबै मिस्टेक त्यो हर्क त्यो एक्सनहरूको जिम्मा मैले लिनै लिनैपर्छ भन्नुपर्छ यसरी अरूलाई दोष दिएर हुँदै हुँदैन मेरो बुढी मुल्याइ नै छ भने पनि म नरिसाइदे भन अनि मैले उसलाई सुधार्ने होइन र उल्टो म जात्रा निकालिदिने <laughs> त्यही माथि मेरो विचारमा तपाईँको श्रीमती धेरै महान हुनुहुन्छ हौ धेरै नै किनभने एउटा महत्त्वपूर्ण पाटोको सहयोग नपाएर अहिले तडबेर बस्नुभएको छ जुन तपाईँ हो तपाईँको बुवा आमालाई कति रुप आवा थाहा था छ था नि था यार याद गर्नु कति गाह्रो छ यार तपाईँ पनि ल यहाँ रियाबको एउटा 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 ल मानौ म्यानेजर हो अथवा तपाईँको कुनै एउटा स्टाफ हो भने पनि तपाईँले जो कोही भित्र लिएर आउँदा तपाईँलाई लाग्दैन कि ओहो यसको घर परिवारलाई कति गाह्रो भइरहेछ भनेर लाग्छ नि होइन भन्नु त हो त्यस कारणले आजदेखि आफ्नो रिस्कको फुल्ली क्या पुरै जिम्मा आफूले लिनुपर्छ चाहे यो कारणले चाहे त्यो कारणले चाहे यो अप्सनले बुढीले नबुझेर त्यो भन्दा डाइल यो कारणले ल नरिसाउनु है तपाईँलाई नै हो याद गर्नु है त्यो जिम्मा पुरै लिनुपर्छ यदि साँच्चीकै चेन्ज हुने हो भने लिनु त परिहाल्यो नि सर अनि त्यो त्यो किन जिम्मा लिने भने अब म दोषी भएँ ल ठिकै छ यिनीहरूलाई रिस उठाए पनि खास म सेन्टर पोइन्टमा भएको कारणले म दोषी हुँ किन दोषी भएको मानेको भने मलाई मा यो समाधान गर्नु छ अनि छोडिदिनु पनि चाहिँ अप्सन होइन र दोहोऱ्योस् त के बिगार्छ र मार्या हो र मार्या हो र के कुट्न आयो हो र के नि गर्दैन बिग्न भयो तपाईँले के भने केही केही कुरा रिसले समाधान गर्ने यही टोली हो नि होइन नि यो समाधान गर्ने रिस हो टोली? यो टोलीले यो टोलीले त आफ्नो आवेग नियन्त्रण गर्न नसकेर आफूलाई मिलाउन नसकेर आफूलाई डिल गर्न नसकेर समाधान गरेर रिस गर्ने कहाँ हुन्छ यो अरूलाई पनि डिल गर्न नसके परिस्थिति अनुसार नगरेर त्यो एङ्गल मिलाउन नसकेर टक टक ल एउटा आएको थियो जबसम्म त्यो खुट्टामा त्यो खुट्टामा किचिँदैन तबसम्म उसको रिसै नगर्ने भएर जो जो आउँछ नि जो जो उसँग रिस उठ्छ नि गरेर सुट्टो घटो कचाक किचिदिएर अनि आनन्द आउने थियो एउटा भाइ कसलाई क्लिनिकमा आउँथ्यो एक दिन त त्यो आफूभन्दा अर्को अर्को सेक्सनको फिजिक्स टिचरलाई गएर किल्छ अनि कच्चाको खिल्छ नि अनि अनेक वहाना अनि सरी भन्ने के भन्ने झुकिएछ भन्ने अनि जहिले त झुक्या भन्ने मान्दैन नि टिचर टिचर नै ब्रदर फेरि राम्रो स्कुलको तिन चारजना त फिजिक्स टिचर थियो त्यो स्कुलमा ऊ पनि फिजिक्सकै हो मास्टर सकिया छ राम्रो तर उसको काम भनेको अनेक गरौँ हुन्छ डेस्कले भने टिचर जसरी उसको खुट्टो किच दिनु भयो आनन्द भने डेस्क फालिदिएर हुन्छ कि त्यस्तो थियो अनि त्यो के त्यो के समाधान गरिसक त अर्को <laughs> सुन् है अनि दोष अरूलाई किन दिनु हुँदैन ल भन्नु त र दोष अरूलाई किन नदिनु ए है तपाईँ छनाखाँदाको काम गरेर आएर दुःख गरेर सङ्घर्ष गरेर रा, आरामले ड्रग पनि युज नगर्ने राम्रो असल ज्ञानी तपाईँको बुवा या मम्मी जस्तो अथवा तपाईँको काका जस्तो जो तपाईँलाई राम्रो लाग्छ तपाईँ कोही त राम्रो लाग्छ नि तपाईँलाई त्यो जस्तो सजिलो भएर आएर अनि तपाईँलाई तपाईँलाई जात्रा निकाल्यो भने त घर परिवारले आनन्द हो क्या ढुक्कको ठिक छ ए खुसी त्यो हो त होइन नि के हो भने तपाईँले उनीहरूलाई बुझ्न नसकेको कन्डिसन उनीहरूले तपाईँलाई बुझ्न नसकेको कन्डिसनमा तपाईँको व्यवहार बेमेल भएर तपाईँलाई उनीहरूले नबुझे उनीहरूले त्यो हरकत व्यवहारलाई तपाईँले स्विकार्नु नसकेको हो नि अथवा अथवा तपाईँले गरेको गल्तीलाई आफू गल्ती, गल्ती नमान्ने अथवा तपाईँलाई मलाई यस्तै गरी छोड्दैन कति तिमीहरू सम्हालेर बस् मलाई धेरै च्यापेको मन पर्दैन तिमीहरूले भनिदिएको कारणले रिस्केर होइनन् उनीहरूले तपाईँलाई छोरो बिजोग भइसकेका छ उनीहरू सुधार्नलाई लागिपरेका छन् तपाईँले एक्सेप्ट नगरेर त हो नि अँ त्यस कारण आजदेखि पर्ने के हो भने मैले गरेका हरेक विस्फोटहरू के अरे विस्फोटहरूको जिम्मा मैले लिनै पर्छ यति लियो भने के हुन्छ एउटा जिम्मेवार रिसा व्यक्ति मानिन्छ ल रिसाउनु तर जिम्मेवारपूर्वक रिसाउनु अबदेखि मैले नसकेको हो म रिसाउनु हुँदैन मलाई थाहा छ तर म सक्दिनँ है भन्नु मात्रै भयो भने तपाईँ एउटा राम्रो वेमा जान सक्नुहुन्छ क्या रिस त एकदिनमा तथा चुडकीमा हट्ने केस होइन नि त कोही कोहीको चुड्कीमा हट्ला त सबैको रिस चुडकीमा हट्दैन त्यही तोरै मात्रै होला लि अरू मान्छे रिसाउँदा डिल गर्न खोज्दै नखोज्नु छोडिदिनु मेसो चु त्यो पेप्सीको चौरतिर जानु होइन यहाँ सुन्न है मलाई एउटा कुरा अझै चित्त बुझ्दैन तपाईँको कारणले अरू किन रिसाउनु पर्छ त्यो अरूको कारणले किन रिसाउने तपाईँ ए ब्रदर अनि ए सर सुन्नु न है तपाईँको रिस मलाई थाहा छैन र ए मेरो वाइफको कुरा नि मलाई चित्त बुझाएको छैन कहाँ रिसाउने आमा उसको कुरा मैले चित्त नबुझाएको कुरामा, कुरामा। उसको कुरामा मलाई चित्त नबुझाएको छ नि त्यो कुरा मैले सही दिएँ नि वाइफलाई त्यति माया गर्थेन हामीलाई आहा मेरो कुरा यसलाई चित्त बुझेन तै पनि यो मान्छेलाई कति सही दियो यार कति छ यो मान्छे भन्छ पल पल प्रत्येक पल ए ब्रदर अनि जिन्दगीभरि गर्ने यही हो एक्सप्रेस रिसले गर्दैनन् नि यहाँ सुन्न है ब्रदर नर्मल्ली हाम्रो परिवारले गरेको कुरा हामीले चित्त नबुझ्ने गर्दैनन् तपाईँ गर्दैनन् कम गर्छन् गरे पनि तपाईँलाई क्षति नहुने गरी गर्छन् तपाईँ आफै डिप्रेस हुनु पर्दैन म म उदाहरणसहित भन्छु है म उदाहरण सहित भन्छु नर्मल्ली खालि काम बिगारेको <मस्थिता> कुरा गर्दै नगर्नु किनभने तपाईँको परिवारले काम बिगार हुँदैन खालि तपाईँले उदाहरण दियो यो यो मासलाई त्यो तताउनु मात्रै भएर आउँदैन प्र्याक्टिकल्ली जाउँ व्यवहारिक रिस चाहिँदैन वाइफ र प्यारेन्ट्सलाई वाइफ र परिवारका होइन नि ब्रदर आमा तपाईँ त मिलाउनै नखोज्ने सुहानी राई र रा, सासूलाई <laughs> मिलाउन खोज्नु हुँदैन तपाईँले सासु र श्रीमतीलाई मिलाउनै खोज्ने आमालाई श्रीमतीलाई मिलाउनु नखोज्नु धेरै कुरामा होइन त्यो त्यति मात्रै कुरा होइन नि त यहाँ त यहाँ त सामान फुटाउने कुरा यहाँ जात्रा निकाल्नु पनि पिट्ने कुरा त्यो खत्तमै हुन्छ नि यस्तो यहाँ मात्र तपाईँहरू दोषी एउटा ठाउँमा छ अरू कहीँ छैन ट्युनिङ मिलाउन सक नसक्या मात्रै हो न तपाईँ मजाको मान्छे हो नि किन मजाको मान्छे होइन र यहाँ कोच कसै को चाहिँ मैले जहिले भन्छु एक सय केटाहरूले मात्रै यो यो चुज गर्छ कोही यहाँ त यहाँ के भन्छ के भन्छ कस्तो ट्यालेन्ट ट्यालेन्ट केटाहरू हुन्छ त कम छ या अस्ट्रेलिया भनेको छ अमेरिका भनेको छ बिजनेस पर्सन भनेको छ कोही स एक सेक दिज दिज केटाहरू छ क्यानाडा भनेको छ होइन यहीँ पनि खत्रै गरिरहेको छ नि आफ्नो व्यवहार टक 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 मिलाएको थियो सजिलो छ गफा नै होइन नि गफा नै होइन है यहाँ याद गर्नु यहाँ ए एकछिन है म एउटा मात्रै कुरा हेर्छु ल म मैले बोलिनँ यहाँ सुन्नु यहाँ सुन्नु है आफू बेस्ट हुँ लाग्ने म राम्रो हुँ गतिलो हुँ भलै म केही कुराले चुकेँ होला छुट्टै कुरो म राम्रो हुँ गतिलोँ मलाई यो समस्याबाट मुक्त भएँ अथवा मलाई यो यसमा नफसा म बेस्ट रिजल्ट निकालिदिउँ भन्ने त ध्य उठाइदिन्छ त म बेस्ट हुँ म गजबको हुँ मलाई केही कुरा म नराख्नु है हात उठाउनु सबैले उठाइदिन् है सबै भनेको जो जो हो जस्तो लाग्छ अरे म बेस्ट हुँ म गतिलो हुँ म म विभिन्न कारणले फसी फसाइ छुट्टै कुरो तर मलाई योबाट मुक्त भएँ भने अथवा म यसमा फस्दै नबसेको म खत्रै हुन्थ्यो त्यो हात त अनि ल राख्नु अनि मैले गफ दिएर छ तपाईँहरूको रिजन तपाईँहरूकै एन्सर होइन रे बुझेँ मैले कुरा के हो भने मात्र कहिले झुकिएर कहिले गल्तीले कहिले म मेरो त्यो पोजे बानी हुन्छ नि म खत्रै हुँस हुँ टाइपले ए यो म म मिलाइहाल्छु ड्रग्स म आफै मिलाइन्छु भनेर अथवा फसिसकेपछि पनि मुक्त हुन मन नलागेर मजा आएर त्यही भएर बिग्रे होइन सबै प्राय धेरै तपाईँ सक त्यो त्यो एकदम साइकोटिक केटाहरूले त बरु कमै युज गराएको छ ड्रगहरू त्यो एबनर्मल केटाहरूले अब सबै कारणले फेरि त्यहाँ मात्रै भएन नि सबै कारण छ नि त यहाँ त तपाईँले के बुझ्नु भने यो रक्सी भन्ने कुरा ड्रग भन्ने कुरा धेरै कारणले खाएको हुन्छ व्यवहारमा पनि खाएपछि मात्रै बानी अब यस्तो हुन्छ क्या खाएपछि मात्रै बानी लाग्यो अथवा खाएपछि छोड्न सकेन अथवा त्यो मजा छुटाउनै मन छैन अथवा चाहेर पनि छोड्न सकेन धेरै कारणहरू छन् त्यो पछि जाउँ अहिले एङ्गरमै जाउँ है ल एङ्गरमै ड्रग जोड न बिस्तार चिडियाखानको बाँदर नरिसाउँ ल मैले बाँदर भन्नु खोजेँ चिडियाखानको बाँदरलाई बाहिरबाट जिस्काएर हुन्छ है गरेर हुन्छ नि रिसाउने व्यक्ति त्यस्तै हुन्छ उसको हालत आमाले ए एउटा नरिसाउनु है याद गर्नु है चिडियानको बाँधेर जानु जिस्क्यौँ न त्यो तपाईँलाई कुरो घेर हेरिरहन्छ गएर तपाईँसँग नजिक आएको छ भने है तर धेरै भयो भने चाहिँ भएको छ उताउँदै जान्छ तर एक दुईजना छ भने त्यहाँ त्यत्तिकै फुरफुर मुरमुर मुरमुर गरिरहन्छ त्यस्तै किन उसलाई रिस उठ्यायो नि त त्यस्तै यो केसमा चाहिँ बाहिरकाले नछोइकन नठेलिकन तपाईँलाई त्यत्तिकै जात्रा निकालिदिने बाध्य बनाइन्छ बोल्नै पर्दैन नि यो सामान उ त्यहाँ राख्दै पु मलाई किन यहाँ राखेको आमा सामान मैले कतिचोटि भन्नु त एक दुईचोटि त भन्छ केटाले <laughs> अहिले पछि त यहाँ आमा मलाई किन नबुझेको इग्नोर गरे जस्तो हेप्या जस्तो कमजोर सोचे जस्तो अथवा माया नगरे जस्तो अथवा मलाई मलाई के गर्नु खोजाइन रहेछ भने जस्तो सामान्य एउटा त्यो के भन्छ पेन अथवा चप्पल न त चप्पलै उल्टो हुँदा त्यत्रो ज्यादा निकाल्नु पर्छ त पर्छ त कसैले पर्दैन नि यस फ्यासो गर्दै भयो आफैले गरेको भयो तपाईँ एउटा एउटा भ्रमबाट सधैँ मुक्त हुनु कि तपाईँलाई डिसलाइक गरेर तपाईँलाई एक्सेप्ट नगरेर हेपेर अथवा कमजोर सोचेर अथवा तपाईँले भनेको नमानेर उहाँले त्यो व्यवहार गरेको या नगरेको होइन उसको नि बुद्धि छ उनको पनि विवेक छ ऊ पनि अल्छी हुनसक्छ उसको नि धेरै क कमी कमजोरीहरू हुनसक्छ अथवा त्यो त्यति गर्दा के बिग्रिन्छ र भन्या हुनसक्छ आफ्नै त हो यार त्यति कुरामा त के भरक पर्छ र भनेर तपाईँले भने जस्तो नमानेको हुनसक्छ त्यो चाहिँ तपाईँले बुझ्नुहुन्न क्या तपाईँ चाहिँ तपाईँ दोहोरो नभएर यो बिग्रिया हुन्छ क्या तपाईँ चाहिँ द्वन्दात्मक भने मैले अस्ति द्वन्दात्मक थाहा छ डाइलेक्टिकल दोहोरो भनेको उसको नि सोच छ ऊ पनि मान्छे हो उसले नि केही सोचेर ए, ए है त्यो त्यहाँ राखेको ठिकै जस्तो लागेर राख होला तपाईँलाई खाना बोलाएको मायाले बोलाएको सँगै खाऊँ न आऊ न आमा खाना बोलाउँदा यदि तपाईँले म खान्न है यो कहिले ल आमासँग खान नखान पाइन्छ कसैले खाना श्रीमतीसँग नखान पाइन्छ त यार त्यो एउटा असल व्यक्तित्व हो त कहिलेकाहीँ कहाँ कुरा छैन यहाँ यहाँ कहिले काहीँ कहाँ हुँदैन कुरा यहाँ सुन्नु न अनि श्रीमतीको तरिका जिन्दैवारी त्यही र सुन्नु सुन्नु सौनू, सुन्नु श्रीमतीको तरिका सुन्नु सौनू, सुन्नु यहाँ आमा भात खाना बोलाउने तरिका हिसाब लाउनुहुन्छ तपाईँ भात खाना बोलाउनु नि तरिका चाहिन्छ तपाईँलाई ए सर तिमीलाई तपाईँलाई तिमी भन्दा के बिग्रियो नि सधैँ तिमी भन्नेले हेर ल हेर्नु यहाँ यहीँ जज गरेर कसरी गर्नु भयो हेर्नु आमाले कहिलेकाहीँ ओ त यहाँ मुन्टी पनि भन्नु पाउँछ क्या अब यहाँ किन रिसाउने तपाईँलाई तपाईँ तपाईँलाई तपाईँले रिसाउनु पाउँछ यहाँ मुन्टी भन्दा कुन मुडमा भन्यो होला त्यो तपाईँदेखि सुटेर आमा आमा मसँग रिसाउनु पाउँछ यहाँ मुन्टी पोद युज गर्नु भयो या के भन्छ भन्नु पर्दैन तपाईँको त्यो दायित्व होइन मुन्टी बनिदिनु होला मैले हिजो गल्ती गरेँ क्या बो आउँछ त हामीलाई त त्यो पनि हो जसलाई माया गरिन्छ त्यतातिर तपाईँको रिस हल्का दिनु ठिकै हो तर उहाँलाई गाह्रो हुने गरी दिनु गलत हो नि जस्तै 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 उहाँले गाह्रो गरिदिए जस्तै यहाँ सुन्नु यहाँ सुन्नु सुन्नु यहाँ सुन्नु है यहाँ मुन्टी भनेको किन भन्ने थाहा छ ल किन भने होला आमाले यहाँ मुन्टी किन भन्नुहुन्छ ए आमा जति जहिले फेरि फेरि हिजो निम्बो लाग्छ अस्ति नै अनि त्यो भन्दा त्यति चित्त दुखाउनु भन्दा अँ बासन झडाबाट रिस पुख्या हो कि अथवा अथवा उहाँलाई नै गाह्रो भइरहेको छ कि केही अथवा हाम्रो व्यवहारले उहाँलाई चित्त नबुझाएको छ कि यदि असल छोरा हो त असल लोग्नी हो नि हो भने तपाईँले त्यो किन भएको चाहिँ खोजीक्ै गरे एकदम राम्रो कुरा यो दुनियाँमा तपाईँले बुझ्नुपर्ने के हो भने म कमजोर छु त्यस कारण मलाई रिस उठ्छ भन्नु पऱ्यो क्या र अनि अर्को कुरा अर्को कुरा यहाँ तपाईँलाई त यहाँ चित्र म आउँछ त्यही पल्लो घरको छोरो चाहिँ किन आमा सँगै खाने घुम्न लाने कता लाने आमा जाने आफूले यता घुमे छुट्टै छिट्टो गर्ल्फ्रेन्ड पठाइरहन्छ हो त तल आमालाई पनि लिएर गइरहन्छ कता फेरि उता भ्याइरहेको हुन्छ उपल यहाँ सुन्नु उपल्लो घरको छोराले आमालाई पिटिरहेको हुन्छ हो अनि त्यो बन्न राम्रो हो त त्यो राम्रो हो त उपल्लो घरको छोराले आमालाई पिटेको अँ ए त्यो पनि हुनसक्छ कतिपय अँ अँ यो टोलले त्यही उपल्लो घरकोलाई उदाहरण हुन्छ लिँदा हुन्छ किन भने अँ कुलङ्गार होइन होइन त्यो होइन सुन्नु सुन्नु यहाँ सुन्नु याद गर्नु के गर्नु भने तपाईँलाई कुलङ्गार भन्नुको पछाडि तपाईँको व्यवहार उहाँहरूले याद गरे हुन्छ क्या त्यो व्यवहारलाई चाहिँ उहाँको दृष्टिकोणमा कुलङ्गार लाग्छ किनभने तपाईँ उहाँको छोरा हो अनि सानो त्यही माथि कति गर्दा नि चेन्ज हुँदैन यार के हो यो उहाँले त्यो कसैलाई नभनेर अरूलाई भन्दा उहाँलाई मन पोल्छ माइत गरेर के भन्नु बुढालाई कति भन्नु भनेर तपाईँलाई त्यही शब्द प्रार गरेपछि त चेन्ज हुन्छ कि भन्ने उहाँलाई लाग्यो हुनसक्छ फेरि बोल्नु त त्यो त ठिकै छ त के भन् दिने होइन <laughs> तपाईँ साँच्चीकै तपाईँ साँच्चीकै साँच्चीकै यहाँ सुन है तपाईँ सबैलाई सम्हालेर लाने मान्छे हो भने त्यो रिस तपाईँको लागि केही पनि हुँदैन त्यो मम्मीले गरेको डाइलग केही बिज्दैन क्या हुनसक्छ <laughs> सम्हाल्न लाने सम्हालेर यहाँ सुन्नु न म चाहिँ तपाईँहरू बिउै गलत रोपिया छ त अनि पछि फलफरेर गलत गऱ्यो भन्न पाइँदैन क्या तपाईँहरूले रिसाउँदै नरिसाउँ छुट्टै सोसल एन्जाइटी भन्छ त्यसलाई अथवा अब कस्तो हुन्छ भने रिसाउँदै रिसाउँदैन मान्छे त्यो छुट्टै क्लास दिन्छ यहाँ यहाँ फेरि यहाँ अर्कै हुन्छ यहाँ होइन रिसाउँदै नरिसाउनेको लागि म यहाँ भन्यो भने फेरि यहाँ भड्किन्छन् केटाहरू होइन म अहिले पछि जान्छु यसमा होइन ए ए, ए सुन्नु है त अब तपाईँ सुन्नु है ए सुन्नु है म बोल्छु टाढैबाट खेलाउन खेलाउन बन्नी पोपेट जस्तो के यस्तो हुन्छ नि तपाईँ त आमाको आमाको रिसमा आमाको भनाइमा तपाईँको रिस अड्किरहेको हुन्छ अरू तपाईँको के छ कति सेन्सिटिभ रहेछु जी भन्नु न म कति सेन्सिटिभ रहेछु कि आमाको एउटा डाइलगमा मलाई गाह्रो हुन्छ बुढीको एउटा ठुस्सामा मलाई एउटा गाह्रो हुन्छ कामदारको एउटा सामान्य अज्ञानतामा तपाईँलाई रावासी हुन्छ अथवा तपाईँको जो जात्रा जुलुम निक्लिन्छ भने के बुझ्ने तपाईँले एउटा ए सुन्नु सुन्नु म आउँदिन यो विषयमा अब अहिले नबोलाउनु भन्न नि पायो त्यति भन्नलाई तपाईँले सामान फुटाउनु पर्ने घन्टी छिच्याउनुपर्ने ठुल्ठुलो आँखा बनाउनु पर्ने अझ उहाँ गएर त्यो गर्नु पर्छ त अनि यो जस्तै तपाईँ जस्तै जुन व्यवहार अरूले गर्यो भने <laughs> <laughs> <वो> यो संसारले गर्यो भने देश अथवा संसार कति छिटो सिद्धिन्छ याद छ कहाँ नयाँ सिद्ध तहस् नहस हुन्छ तहस् नहस् हुन्छ हो यो बुझ्ने भनेको मतलब तपाईँले मैले भन्नु खोजे के भने पाँच तपाईँले पाँच पर्सेन्ट तपाईँले कुरा या तर्क दिना हुन्छ भने तपाईँले सेभेन्टी पुरै एक्सनसहित तर्क या कुरा अथवा व्यवहार किन दिनुपर्छ र फेरि तपाईँको घरको कुरा हो नि त फेरि सही अनि अनि त्यो कमजोर सोच होइन यो दुनियाँमा कमजोर त तपाईँ यति यहाँ यहाँ अझै भन्छु कमजोर नै हो क्या तपाईँ तपाईँ मतलब यो जुन प्रब्लम भएको मध्ये तपाईँ सबै होइन फेरि म पनि त्यहाँ म पनि हुनसक्छु कमजोर किन हो भने तपाईँले त्यो जुलुम नगरे पनि रिजल्ट निस्किन्छ भन्ने थाहा हुँदाहुँदै त्यतातिर ट्राई नगरिकन तपाईँ आवेगीतिर किन ट्राई गरेर रिसाएर जात्रा निकालेर चाहिँ आमा कति रिसाएको छ र म कहाँ रिसाएको छु म भन्छ ल ल देखिरहेको छ रिस सर रिस र आवेगलाई कन्ट्रोल गर्न म जापानमा थिएँ मेरो आमाले डेढ लाख रुपियाँ चाहे भाउ मलाई पठाइदिए भन्नुभयो मैले पठाइदिएँ होइन त्यो कुरो मेरो श्रीमतीले थाहा पाएछ कसैले थाहा पाए मलाई थाहा छैन अनि श्रीमतीले मलाई फोन गर्दाखेरि के भन्नु दुई महिनापछि भने तपाईँ जापान छोडेर नेपाल आउनुहोस् भनेर किनभने

आ त्यो स्ट्राटेजी लाउनु भयो याद त नै सही हो त स्ट्राटेजी हो ठिकै हो ठिक होइन के बुझ्नु भयो म्यामले भने उहाँले के बुझ्नु भने ओहो मैले यो रिसाएको कारणले मेरो बुढा पनि झनै यो रिसा छ नि याद ओहो मैले त अब यो व्यवहार गर्नु हुँदैन भनेर बुझ्नु भयो म एन्सर अहिले नदिने म अर्को हप्ता दिन्छु किनभने किन भन्नु <laughs> न किन भन्नु त मैले रिसाउनु पर्छ भनेर यहाँ सिकाएँ भने बर्बाद भएन <laughs> <laughs> बुझ्नु है रिसाउनु किन पर्छ भने तपाईँ नरिसा जो सोसल एन्जाइटी हुने नरिसाएरै लाज लाग्ने धक लाग्ने मान्छे फेस गर्न नसक्ने डर लाग्ने ओहो त्यो थुपतुर थुपतुर हुने अलिकति हाटहुटो गर्न मैले अलिकति रिसाएँ भने यसले मलाई यसलाई गाह्रो हुन्छ कि क्या हो मलाई हेप्छ कि क्या म सक्दिनँ क्या भने जस्तो आउँछ दुईवटा त हुन्छ त्यो त हुन्छ मजाले हुन्छ ल त्यस कारण सोसियल एन्जाइटी हुनलाई चाहिँ म अहिले किन भन्दिनँ भने सोसियल एन्जाइटी र एङ्गर फरक पाटो हो है सोसियल एन्जाइटी एङ्गर हुनुपर्छ एङ्गरलाई सोसियल एन्जाइटी हुनुपर्छ एङ्गरलाई सोसियल एन्जाइटी हुँदैन तपाईँलाई लाज लाग्यो भयो धक लाग्यो भयो समाजसँग अड लाग्यो भयो तपाईँ रिसाउनु हुँदैन कि तपाईँ खानुहुन्थ्यो तपाईँ झगडा गर्नुहुन्थ्यो जाता निकाल्नुहुन्थ्यो निकाल तपाईँ कति लाज लाग्थ्यो समाजको अगाडि ला... कति अड्लाग्दो कति अप्ठ्यारो लाग्थ्यो ओहो सरम लाग्थ्यो ओहो पछुटो हुन्थ्यो गिल्ट फिल हुन्थ्यो त्यो हुन्छ होइन हुँदैन त्यो एकचोटि खाइसकेपछि आफ्नो त्यो घरमा राम्रो छ सुनै तपाईँ घरमा टक्सिक छ तपाईँ घरमा एकदम बेमेल छ तपाईँ परिवारसँगको सम्बन्ध राम्रो छैन भन्ने एकचोटि झड्का हानेपछि दोस्रोचोटिले त लाइफमा टच गर्दैन नि केटाहरूले त्यहाँ तपाईँ मात्रै हो र खाने अरू छैनन् उनीहरूले त सधैँ जिन्दैभरको लागि छोडाएन ल हेर्नु त उहाँले गर्दा उहाँको बाबाले रक्सी छोडिदिनु भयो त्यो सही हो सुरु गर्न सक्छन् मेरो छोरो यस मेरो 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 सपथोक यो मेरो पृथ्वी यहाँ सुन्नु मेरो पृथ्वी नै यो सोजाती यो सिद्धो अब म बा म म खु म खुसी हुनु के अर्थ म त म त गाह्रो भनेर तपाईँको परिवारले मेडिसिन अथवा अल्कोहल अथवा अन्य पदार्थ सेवन गराएको हुनसक्छ नराम्रो त भइरहेको छ त के राम्रो भइरहेको त नराम्रो भएको छैन होला र उहाँ म यिनीहरूमा केही खुसी भएर बस याद गर्नु है मैले सधैँ एउटा उदाहरण सहिले दिए हुन्छ है तपाईँले मैले अस्ति पनि भनेको थिएँ एउटा मैले भिडियो नै भनेको छु भाटबेटेनीमा लाइनमा बस्दा आठ नम्बरमा तपाईँ हुनुहुन्छ नौ दस एघार बाह्र नम्बरमा छ अरू एक, एक दुई तिन चार पाँच पनि छ सात आठ नम्बरमा तपाईँ त्यो नानीले अलिक ढिला गरिन् पैसा साट्न अथवा सामानको कलेक्ट गर्न पैसा कलेक्ट गर्न त्यसलाई मुरमुरिरहेको हुन्छ यहाँबाट ए त्यसलाई भनौँ कि अब ए भनि त हजुर ल हेर्नै सुन्नु न सुन्नु सुन् म भन्छु म सुन्नु यहाँ सुन्नु न यहाँ सुन्नु तपाईँले तपाईँले सुन्नु त्यो त्यत्रो समय लाएर खोजेको चाहिँ त्यो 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 आधा घन्टा लाएर सामान खोज्नुहुन्छ त्यहाँ तपाईँलाई हतार हुँदैन तपाईँ जाँदा पनि बिस्तारै जाने हो बाहिर निक्लेपछि पनि के कान्ड घर अयोग छिटो छिट्टो हतारै बच्चाइ बिराइ भए जस्तो जाने पनि होइन अनि बिचरा त्यो पनि मान्छे हो तपाईँ जस्तै तपाईँ त्यहाँ भए पनि ट्यागै हुँदैन होला तपाईँ पनि ढिलै हुन्छ अनि त्यो त्यो एघार नम्बरकोलाई मतलब छैन बाह्र नम्बरको जान्छ तपाईँलाई किन मुरमुरिनु पऱ्यो त यदि हतारै छ भने सामान छोडेर जान्न भोलिपल्ट आएर ल्यायो हुँदैन अर्को फेरि खोजेर हो त्यो हतारोको बेला यहाँ सुन्नु त्यस्तो बेलामा त्यहाँ एडजस्ट हुन टेक्निक पो सिक्ने त त्यहाँ मुरमुरेर बस्ने हो उसमै एकछिन कुरेर लाने नि त एकछिन कुरेर लानु पर्दैन अब यहाँ फेरि तपाईँलाई बाहेक भने है फेरि यो चाहिँ तपाईँलाई बाहेक होइन होइन तपाईँलाई बाहेक भने किन तपाईँलाई अलि रिस न रिसाउनु पर्ने सो सोच लाइन सकिन्छ क्या ला? ल यो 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 क्लासमा तपाईँ अवेर मात्रै भएर बस्नु कोइसन नहर्नु है ल तपाईँलाई चाहिँ किनभने अब तपाईँलाई अर्कै सिकाउनु पर्छ ए यता मलाई ध्यान दिनु है यहाँ ध्यान दिनु यता यता डिस्कस गरौँ है तपाईँले नरिसाए पनि हुँदैन त्यहाँ अब तपाईँ चुपा लगाएर आनन्दले उस्तै केसमा भयो नि त ओहो त्यसले दुःख पाएछ क्या भन्दै नि हुँदैन हो अनि अरूलाई तपाईँले के बुझ्ने भने यो पनि रिसाएको छैन त्यो पनि यसो न सुन्नु तपाईँ आफ्नो बानी चेन्ज गर्ने हो भने यो पनि रिसाएको छैन म रिसाउनु त मूर्ख भइहाल्छु नि यहाँ भन्ने गर्नु भइहाल्छ रिसाउनै पर्यो भने पनि यसो रिसाउनु पर्यो भने एकछिन है नानी मलाई हतार छ कि तपाईँ छिटो गर्नु कि मेरो अगाडि गर्नु भन्न सकिँदैन सुन्नु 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 भन्न सकिन्छ नि होइन भने नानी छिटो गर्नु मलाई चित्त बुझेन भन्न सकिँदैन त्यो मायाले पनि त दिन सकिन्छ नि भने तपाईँ कुन के हुनेमा जाउँ न के गर्नेमा नजाउँ तपाईँ के हुने चाहिँ हुन त जा त तपाईँले त्यही त एक त हिँडिरहेछ के भयो त त्यो तर त्योभन्दा अलिकति असल किन त्यसले तपाईँको हरेक कुरामा छुन्छ नि त त्यो बानीले आमाले भात ढिलो पकाइन भने झोक चल्छ बुढीले ठुस्स परिदिनु भने त्यही रिस त्यहाँ पोखिन्छ पोखिँदैन हुन्छ उठ्छ त्योभन्दा सातो खाइदिए हुँदैन त्यो पाएर भोक लगायो भात पाकेन ओहो अलिकति सातो दिन अलिक अथवा केही दिन्न अलिकति के छ पाएको दिन्न त्यो पाइँदैन केही सिप ल पानी खान पाएन त्यही पनि सिप लएन म भोका मान्छे हो मलाई गाह्रो हुन्छ अलिकति ग्लुकोज राख्छु सुन्नु सुन्नु ग्लुकोज खाइदिन्छु मलाई एकछिन त भोग्छ नि त्यो सोलुसन त आउँछ नि यहाँ सोलुसन भन्दा पनि आफ्नो आवेगतिर प्रस्तुत गर्न बानी हटाउनु भने मैले यहाँ त यहाँ त्यो प्रब्लम हो छिटो छरिटो र तत्काल आफूले भने जस्तो हुनुपर्छ भनिनु त्यो प्रब्लम हो त्यसले तपाईँको राम्रो लाइफ जाँदैन भनेर बुझ्नु भन्नुहोस् है मैले त्यो त्यो लामो जाँदैन गयो भने काहीँ न काहीँ ल तपाईँको त घरमा त तपाईँलाई सपोर्ट गर्छ आफ्नै खुन हो केही फरक पर्दैन सही दिन्छन् जहाँ पनि तपाईँलाई सही नि भोग त फेरि जहाँ पनि लाग्छ तपाईँलाई लाग्दैन हो त्यो बानीको विकास गर्नको लागि हामी दाजुभाइ बसेर बहस गरेन हो त्यो बानीको विकास गरौँ त्यो वेबाट जाउँ त्यसरी गयो भने तपाईँलाई धेरै फाइदा हुन्छ भन्न खोजेको अर्को होइन पर्खिँदाखेरि सजिलोसँग पर्खिनु सजिलोसँग ए बा म त पछाडिकोसँग साथी बनाइदिँदै ठिक छ नि कहाँ घर ए त्यहाँ त्यहाँबाट न कता आहा ल के गर्नुहुन्छ त्यो त ती मजा आएको फेसबुकमा हेरेर न के गर्नुहुन्छ त्यो ए ल ल ल त्यति अल्छी लगाएर गफ गरेँ आमा त्यो पनि कति खुसी त्यसलाई नि त अल्छी लगाइरहेछ अथवा अर्को सामान हेर्थेँ मेरो यो है भनेर अगाडि गएर बस्थेँ मेरो है यहाँनिर चाहिँ ट्याक्कै भन्थेँ होला अथवा चुबा लाएर एकछिन सम्झेर बस्थेँ पास्ट रमाइलो अथवा केही सिपलाई होइन हो टाइम पाएँ ल एकछिन प्लान गरेर एउटा नयाँ मिठो तर त्यो त्यो फोकटको प्लान फेन्टासिवाल प्लान होइन गर्थ्यौँ अथवा उतातिर के के छ सामान हेरेर ए है त्यत्तिकै हेरेर बसेँ भएन फाइदा खोजेर बिग्रिया हो जतिखेरै फाइदा हुँदैन हामीलाई जतिखेरै फाइदै हुँदैन र त्यहाँ हेरेर बस्न सिक्नु पनि फाइदा हो केही नहुँदा टाक हेरेर बस्नु पर्छ मान्छेले केही छैन टाँगो हेर कतातिर पाल खोपेछु किन तपाईँलाई टाइम पास गर्नु छैन त्यो म मोमेन्टमा त्यो हेर्नु त्यो फुल हेरेर बस्नु ए प्रेजेन्टमा बन्नु परेन गेम, गेम खेल्दा भयो अथवा ए भयो म आज चुप्प लगाएर यत्तिकै बस्न सिक्छु भन्दै भन बान यार सास त फेर्नै परेन नि ब्रिदिङ ब्रिदिङ पनि एउटा टेक्निक हो त्योभन्दा ब्रिदिङ अब त्यो ट्रेडिसनल हो म भए त त्यो सामानै के कतिवटा के के रहेछ नि हेरेर बसिन्थेँ अच्छु बालेर बसिदिन्थेँ अझ त्यही नानीलाई हेरिदिएर बसे भयो अच्छा अझ जिस्काइदेऊ पनि भो छिटो नै नानी भन्दै नि भयो अह विचार कति माया लाग्दो तरिकाले भने पो भनिदिन्छु अझ ती कमेडी दे भो दे भएन डाइलग भनाइको मतलब मैले के जोड्न मात्रै खोजेँ भने त प्र्याक्टिकल लाइफ सुरु गर्नु नत्र आवेगी लाइफले त भन्दा धोका दिन्छ तपाईँलाई त कमेडी ला कतिलाई त जिन्दगी कमेडी लागिरहेछ यसै गरी बिताइदिनुलाई ज्याङ ड्याङ ड्याङ ड्रग जोड्या होइन है फेरि तर त्यो चाहिँ पछि चुक्छ क्या त्यो पुगे उमेर पुगेपछि अथवा तपाईँको बुवामा बितेपछि अथवा तपाईँको डिभोर्स भएपछि अथवा केही न केही घटना परिघटना दुर्घटना भएपछि थुक्क भन्ने आउन सक्छ बुद्धि त आउँछ आउँछ एकदिन किन आउँदैन बुद्धि आइहाल्छ नि तर छिटै आइदिएर यो एरियाबाट आइदियो भने चाहिँ हामी सक्सेस हुन्थ्यौँ क्या ब्रदर यति मजा आउँथ्यो नि यति मजा आउँथ्यो सर अहिले तपाईँहरूको बाहिरको साथीहरूले च्याटिङ गर्दा सर मजा आइरहेको छ भनेर लेख्छन् है आ मजा आउँछ क्या धेरै त टाइम दिन सकिँदैन केटाहरू हुन्छन् आ सर त्यहाँ आऊँ यसो हजुर हेलो है भनेर तपाईँले बुझ्न ट्राई गर्ने धेरै ढिला भएको हो तपाईँहरूलाई ल चिसो भयो ल चिसो भयो म चाहिँ धेरै तातो लगाएँ अहिले आनन्दलाई अब अलिकति म एउटा चुस्सो थप्छु त्यसपछि म अब अर्को फ्याक्टर भनेको रेस्पेक्ट मिओर फाइट मी के अरे यो दुनियाँमा सबभन्दा नमुनि काम यो हो कि मलाई सम्मान गर कि आइज झगडा गरौँ के के भन्न खोजेँ ल यहाँ रा अचम्म राजाले त गरेनन् अनि त्यो राम्रो हो त राजाले त ए राजाले सक्दैन त रेस्पेक्ट मी फाइट फाइटमी भन्नलाई राज्य छोड्दै होइन होइन त मलाई सम्मान गर होइन भने म तिमीहरूलाई म झगडा गर्छु भने जस्तो त्यो उनीहरूको त प्लानिङ हो उनीहरूको त के बिजनेस गतिरो सही त्यो स्ट्राटेजी हो तपाईँको त झगडा हो कुटाकुट हो रवासी हो हँ उसको थुक्नी थुक्खाने थुक्क हान्ने अथवा घर छोड्ने अथवा फेरि गएर ड्रग युज गर्ने त्यो होइन र हँ इँटाले हान्ने हो भनेको मतलब के हुन्छ भने मलाई सम्मान गरेनौ मैले भने मानेनौ तैँले मलाई रेस्पेक्ट गरिनँ भने म तुरुन्त बोल्छु मैले भनेको मान्नु नै रेस्पेक्ट गर्नु हो भनेर बुझिन्छ क्या त्यस्तो बेलामा आफूले ब्लन्डर मिस्टेक गर्दा पनि मिस्टेकै नलाग्नु जति अज्ञानी केही पनि होइन आफूले ब्लन्डर मिस्टेक गराएको छ तपाईँलाई पो यो यस्तो अचम्म लाग्छ यहाँ कन्फिडेन्स देख्दा केटाहरूको सिङ्गल क्लासमा कन्फिडेन्सिडेन्स होइन कन्फिडेन्स राम्रो भएको कसरी हो होइन भने त्यो कन्फिडेन्सले तपाईँमा अवेरनेस आउँदैन क्या तपाईँ त्यही कन्फिडेन्समै बस्छु त्यही वेमै बस्छु भन्ने मात्रै हुन्छ यो दुनियाँमा सबभन्दा हो के सही छ भने त्यो मात्र एउटा अवेरनेस हो कि म कुन कन्डिसनमा छु कुन मेरो कन्फिडेन्स कहाँनिर गलत छ कन्फिडेन्स बढी हुनु गलत छ ओभर कन्फिडेन्स क्या अथवा ओभर कन्फिडेन्स पनि मात्रै होइन अझ यहाँ त आफ्नो कुरा भन्दै नभन्ने सकेसम्म भन्दै नभन्ने ए यहाँ पुरै एम्पल हानेर हुन्छ केटाहरूले मलाई खोकेको औषधि भनेर आउँछन् नरिसाउनु है त्यो त मजा आएन नि हार ग्रुपमा नभन्नु तर सिङ्गलमा भनेको त कमसेकम मैले तपाईँलाई सि सत्य भने सिक्न नचाहनेहरूले समयले सिकाउला छुट्टै कुरो समयले त सिकाउँछ है तपाईँलाई समयले सिकाउला छुट्टै कुरा तर तपाईँले यहाँबाट सिकेर जानु भने तपाईँले समय कुर्नै पर्दैन यस्तो राम्रो जिन्दगी जिउन सकिन्छ बाहिर गएर त्यो कुरा चाहिँ यहाँ बुझ्ने पल पल मैले सधैँ भन्छु पचासवटा समस्यामा उनास पचासवटा मिल्यो भने तपाईँले एउटाले फेरि तपाईँलाई त्यतातिर ते फर्काउन बाध्य बनाउँछ याद गर्नु बाहिर गएपछि तपाईँलाई सम्मान हुनेवाला छैन किन थाहा छ था तपाईँ सम्मान खोज्न खोज्नुहुन्छ क्या तपाईँ सम्मान खोज्न खोज्नुहुन्छ खोज्नलाई त झन् कहिले दिँदैन सम्मान किन उनीहरू त्यति अवेर भएर बसेका छन् पहिलाको दुःख तपाईँलाई दिएको दुःख त्यही माथि अबको आशा ए अहिले नि यही ताल आ, सही हो त्यसकारण आज मैले यहीँ किन रात धेरै पऱ्यो है तपाईँहरूलाई मैले रेस्पेक्टमे फाइटमीमै अलिकति स्ट्यान्ड लिएन भने तपाईँलाई हेप्छन् जस्तो लाग्ने होइन जीवन अगाडि बढाउन मेरो दम्म देखाउनै पर्छ जस्तो त्यो बानी कसरी म्यानेज गर्ने म पावरफुल जस्तो छु जस्तो लाग्ने अथवा अथवा, अथवा ए यो विषयमा हामी पछि बहस गर्छौँ है जुन डिसरेस्पेक्ट हो कि जस्तो लाग्छ नि लाग्छ त्यस्तो मैले एउटा कुरा अझै यहाँ फाइनलमा एउटा हान्छु ल तपाईँले गरेको कुरा गल्ती किन लाग्दैन अँ के लाग्दैन अनि अनि सुन्नु न मजा छ भनेको मजा बुझौँ है पहिला मजा बुझौँ सुन्नु मजा बुझौँ ल मजा भनेको सही रिजल्ट दीर्घकालीन रूपमा फेरि सधैँ त्यही होइन मजा सकेसम्म सही रिजल्ट ठिकैको राम्रो तर सधैँ अनि तपाईँको एकछिनको त्यो खुट्टा किल्चेर मजा लिएको मजा राम्रो कि छोड्दै त्यसलाई माफ दिए भनाइदिएको मजा मजा भनेको मतलब तपाईँले गरेको गल्तीमा मजा लिनुहुन्छ भने तपाईँ कति बच्चा हो भन्ने बुझ्नु न अनि कति बच्चा हो त त्यति कुरामा मजा लिनु कति सीमित भाँ सुन्नु है त्यति कुरामा मजा लिनु सीमित र यो सोचाइ बदल्नु पर्छ यो वेबाट मुक्त हुनुपर्छ यो तरिकाबाट तपाईँले अब दिमाग लगाउनुपर्छ कि अब म वाइडली नसोचेसम्म वृहत रूप तरिकाले अगाडि नसोचेसम्म बुढीले गरेको गनगनलाई लिएर आफू जबलेस भएको केसलाई लिएर अथवा कुनै टक्सिकको केसलाई लिएर अथवा पर्फमेन्सलाई आर्थिकलाई पैसालाई अथवा लाज धक अड अथवा फेरि डायलग बाजी है यहाँबाट त यो परिपक्व भएर के गर्ने मेरो श्रीमतीलाई धेरै गाह्रो छ म सहेर सिकेर यहाँमा उहीबाट सिकेर बुढी भन न म के गरौँ यो ल के गरेँ म आजदेखि अब के गरौँ यो ओहो म गरिहाल्छु फेरि जानिनँ भन न हो जानिनँ यार मैले फेरि भन त यो ल तिमी नै मिलाइदेऊ अब यति चाहिँ त्यो आउँदैन र गर्न बुढीलाई गएर एउटा भकी बुढी त्यही माथि तपाईँ भनेर संसार त्यागेर आँकी बुढी त्यसैलाई चाहिँ बाजी दिएर रुवाएर भुतुक्क पारेर उस्तै गरेँ मर्नु न माझ्नु बनाएर बसेर हुन्छ त बुढी अथवा बुवा आमा हुन्छ त यो कुरा बुझ्नुहोस् भन्दै आजलाई मैले यहीँ अब रात पनि पऱ्यो यहीँ समाप्त गरेँ अर्कोचोटि तपाईँले मलाई सम्झाउनुहोस् कि केमा रेस्पेक्ट मियो फाइट मी और, fight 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 यो ब्ल्याक एन्ड वाइट थट भन्छ क्या ल यसो भइहोस्